बुवालाई पनि थाहा छ कुटपिट हुन्थ्यो, नानी थियो सानो, बच्चाको भविष्य हेरेर घर छोड्नु पऱ्यो मैले, होइन त्यो एउटा कुरा चाहिँ मैले गर्न सकिनँ मेरो बुवा आमाको अगाडि। त्यो कुराले चाहिँ म जहिले पनि मलाई रिग्रेट फिल हुन्छ, किनभने एउटा बढेको छोरी अर्काको घर दिइसकेपछि खाओस् भन्ने बुवा आमाको पनि त अलिकति इज्जतमा फलानाको छोरीले घर छोडे यसरी बसिरहेछ काठमाडौँमा भन्ने सुन्नुपर्छ होला उहाँहरूले, होइन समाजमा। त्यो कुराले चाहिँ मलाई कता कता मैले गरेको जिन्दगीको सबैभन्दा ठुलो गल्ती चाहिँ यो हो। दोस्रो गल्ती चाहिँ सङ्घीय क्षेत्र रोजेर पनि कतै कतै गल्ती गरेकी जस्तो फिल हुन्छ, किनभने हरेकचोटि लडेँ, हरेकचोटि लडाइयो पनि यो फिल्डमा, होइन। त्यो देख्दाखेरि चाहिँ मैले जिन्दगीमा पहिलोचोटि नेपाली मुभी हेर्या हो कि या मेरो जिन्दगीमा रियल भइरहेछ यो कुराहरू भन्ने कुरा चाहिँ मैले त्यति बेला भोगेँ क्या। अब बुवाले अहिले भन्नुहुन्छ किन तिमीले मेरो तस्बिर खिच्दैनौ, त्यो हिम्मत कसलाई हुन्छ, मुखभरि तिनवटा चारवटा पाइप छ, यहाँबाट पाइप छ, यहाँबाट पाइप छ, अनि मान्छे बाँच्ने मर्ने कुनै ठेगान छैन, डक्टरले आए त्यही कुराहरू गरिरहन्छ जहिले कन्सल्टमा। अनि यस्तो हुँदै कि मैले यतिसम्म भुलिसकेको थिएँ कि मेरो एउटा घरमा छोरी छ, मैले छोरीलाई पनि टेक केयर गर्नुपर्छ, नो मलाई त्यति बेलाको सिचुएसनमा मेरो बुवालाई बचाउनु छ। फर्स्ट मम्मी चाहिँ बुवाको एकदमै मन पराएर बिहा गर्नुभयो, त्यो लभ परेर उहाँ एक्सपायर हुनुभयो, डेथ हुनुभयो, प्रेग्नेन्सी टाइममै डेथ हुनुभयो ठुलो मम्मी, सबैभन्दा ठुलो मम्मी चाहिँ। अनि सेकेन्ड अहिलेको ठुलो मम्मी चाहिँ बाजे बजेले फेरि मागेर बिहे गर्नुभयो। बुवा म नानी पनि गएको थिएँ होइन बुवा खोज्न, त्यहाँ उहाँको घरमा आजभन्दा 3 वर्ष अगाडि दसैँमा हो, हामी खोज्न गएको थिएँ, खासै इन्ट्रेस्ट देखाउनु भएन उहाँहरूले। अनि त्यस पछाडि नानीले पनि हाम्रो वास्ता नै नभएको मान्छेलाई खोज्नु हुँदैन मामु भने आँखाभरि आँसु बनायो। बच्चाको मन मैले बुझाइरहेको छु, कति ठाउँमा म चुकेँ पनि होला, नानीलाई टाइम दिन पनि पाइँदैन, किनभने म आफ्नो करियरलाई लिएर हिँडेन भने मैले मेरो छोरीलाई के गरेर पाल्ने, होइन। मेरो अरू रोजगार छैन, म धेरै पढे लेखेको पनि छैन, म एकदमै धेरै सम्पत्तिवालाको छोरी पनि होइन। छोरीको विवाह होस् भन्ने लाग्छ कि लाग्दैन? नातिनी पनि ठुलो भइहालिनु, हुर्काउन बढाउन पर्ने परिस्थितिहरूबाट अलिकति टुङ्गियो, त्यो चाहिँ लाग्छ कि होइन? अब मैले दोस्रोपल्ट यस्तो सोच्ने कुरो चाहिँ हुँदैन, छोरीले आफ्नो भविष्यको लागि अब आफै निर्णय लिन सक्छन्। मैले कराई गरेर गर वा नगर यता भन्ने कुरोलाई होइन, अब मैले त बरु नातिनीहरू छन् यिनलाई पढाउने लेख्नेदेखि लिएर अरू कुरोमा सहयोग गर्ने हो, यो कुरोमा चाहिँ उहाँको निर्णय नै आफ्नो सर्वोपरि हुनेछ मेरो छोरीको निर्णय। मामुले गीत गाउँदाखेरि आफूलाई चाहिँ मनपर्छ पर्दैन मामुको गीत? मनपर्छ, मामुको मात्र उसलाई त्यस्तो चाहिँदैन। समटाइम्स बाहिर लगेर चाहिँ खानेकुराहरू चाहिँ खुवाइदिनुपर्छ रेस्टुरेन्टतिर, उसलाई मन लागेको कुराहरू, त्यस्तो अरू केही हुँदैन। जब म बिजी हुन्छु नि त्यति बेला हुन्छ उसलाई, जस्तै आज भोलि गीत रिलिजिङ टाइममा म अलिक बिजी छु नि, उसलाई कता कता त्यो खान मन लागिरहेछ, अब त्यही भएर यो स्याटरडे लिएर जाने भन्ने प्लान छ उसलाई चाहिँ। सिमसिमे पानी चोली रुझाउने को औला र खै यो मन बुझाउने, हाय मेरो जिन्दगी चाहे झै जिन्दगी नहुने, को होला पिर पर्दा नारुने। वेब सर्फर घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस, कन्ट्याक्ट 01-5970-222। फर मोर डिटेल्स विजिट www.websurfer.com.mp। सबै खबर सबैका लागि नमस्कार, हार्दिक स्वागत छ लालीगुराज डट कममा। लालीगुराज डट कमको साथमा म कमल सरगम छु र लालीगुराज डट कमको आजको श्रृङ्खलामा अघिल्लो एउटा अन्तर्वार्ता प्रस्तुत गरिसकेपछि त्यो अन्तर्वार्तामा आएका केही कमेन्टहरू थियो, तपाईँले लिनुभएको अन्तर्वार्तासँग उहाँको परिवार पनि राखिदिनुहोस् न, किनभने हामी पनि उहाँको परिवार चाहिँ हेर्न चाहन्छौँ कि साँच्चैकै उहाँको बुबा बिरामी नै हुनुभएको हो त भनेर धेरै प्रश्न गर्नुभएको थियो, त्यो हो कि होइन भन्ने कुरा चाहिँ आज हामी अन्यलता टुटाउँदैछौँ। नेपाली लोकसङ्गीतमा पछिल्लो समय 1.5 वर्षको समय अवधिमा असाध्यै चर्चामा आएकी गायिका मधु छेत्रीको जीवनका कुरा, उहाँको सङ्घर्षका कुरा, विवादका कुरा, सबै कुराहरू तपाईँले अगाडिका अन्तर्वार्ताहरूमा पनि हेर्नुभयो होला। आज चाहिँ उहाँको पारिवारिक यो जमघटमा हामी जोडिएका छौँ। उहाँको छोरी पहिलोपटक आउँदै हुनुहुन्छ मिडियामा, बाबा पनि, उहाँको बाबा चाहिँ लामो समयदेखि सामाजिक काममा निहित हुनुहुन्छ,
उहाँ गाउँमै बसेर समाजसेवा गर्नुहुँदो रहेछ र यो बेला चाहिँ उहाँको बुबा हार्टको प्रब्लम हुनुहुन्छ सम्भवतः एउटा मृत्यु जितेर आउनुभएको व्यक्ति आज हाम्रो बिचमा हुनुहुन्छ किनभने अस्पतालले बचाउन सक्दिनँ भनेको व्यक्ति यति बेला चाहिँ मधु छेत्रीकै साथमा हुनुहुन्छ आज हामीसँग मधु छेत्री र उहाँको परिवार रहनुहुनेछ श्रृङ्खला अवधिभर तपाईँले माया गरेर यो अन्तर्वार्त हेर्न सक्नुहुन्छ केही प्रश्नगत रूपमा हामी जोडिनेछौँ त्यो प्रश्नगत रूपमा हामीले नानीलाई राख्ने छैनौँ यो सुरुवातमै जानकारी गरायौँ हामी विषयगत रूपमा सामान्य प्रश्नसँग नानीलाई जोड्नेछौँ भने अलि जटिल प्रश्नबाट चाहिँ नानीलाई यो अन्तर्वार्ताबाट हटाउनेछौँ र श्रृङ्खला अवधिभर तपाईँको माया रहोस् भन्दै यो कार्यक्रमलाई प्रायोजन गर्ने वेब सर्फरलाई धेरै धेरै धन्यवाद फास्ट इन्टरनेट र केबल टिभीको लागि वेब सर्फर तपाईँ हाम्रो कार्यक्रममा भन्दै लाग्छु कुराकानीतर्फ स्वागत छ एउटा परिवारलाई नै लालीग्रास डटकम धन्यवाद यो पहिलो अन्तर्वार्ता होला सायद दर्शकहरूको लागि बाबा छोरी अझ हजुरबासँग पहिलो अन्तर्वार्ता नानी कति वर्ष हुनुभयो याद छ हजुरको कति वर्ष हुनुभयो 15 नाम के भनिदिनु रिना छेत्री कतिमा पढ्नुहुन्छ 10 क्लास कहाँ छ स्कुल सामगुसी अहिले अनलाइन क्लास हो यसै दिने बेला हो अब कस्तो छ पढाइ ठिकै छ अब मम्मीले कतिको सिकाउनुहुन्छ पढ्नलाई सिकाउनै टाइम हुँदैन मम्मी खालि गीत गाउनु जानुहुन्छ हो बुबा त बिरामी हुनुहुन्थ्यो अलिक कम भयो बुबालाई सोध्छ है म हजुरलाई पनि स्वागत छ धन्यवाद कति वर्ष हुनुभयो तपाईँ म 69 रनिङ भर्खरको देखिन्छ त है सबै यस्तै म पनि 32 भन्दैन अनि कस्तो छ अहिले हजुरको उपचार भइराखेको छ ठिक छ अब अहिले मलाई ठिक छ म फलोअपमा आएको ठिक छ हार्ट फेलियर हो झन्डै 5.5-6 महिना म हस्पिटलमा बसेँ र जे होस् मेरो भगवान् डक्टरहरू र मेरा शुभचिन्तक सबै मानेजनहरूको आशीर्वाद अहिले म पुनर्जन्म भन्नुपर्छ म बाइक माघ 15 गतेदेखि हस्पिटलमा हुँ र माघ 24 गते ओभरजस्ट फेरि म शीर्ष अवस्थामा पुगेँ र 16 दिनसम्म भेन्टिलेटर आइसिसियुमा बसेर मेरा भगवान् डक्टरहरूले हर प्रयत्न गरेर मलाई चाहिँ पुनर्जन्म दिए जस्तो लाग्छ मलाई अब त तपाईँ अलि एक हातले स्वस्थ हुनुहुन्छ भनौँ न म अहिले स्वस्थ छु ठिक छ अब ठुलो अपरेसन गरेको हुनाले धेरै बोल्न र हिँड्न अप्ठ्यारो हुन्छ तथापि म अहिले चाहिँ ठिक छु हिजो मात्रै फलोअपमा डक्टरसँग सल्लाह लिएको थिएँ डक्टर साहबले ठिक छ भन्ने सुझाव दिनुभएको थियो सल्लाह दिनुभएको तपाईँको जेठी छोरी हो मधु मेरो छोरीमध्येको माइलो छोरी हो जेठी छोरी चाहिँ के गर्नुहुन्छ जेठी छोरी आफ्नो घर गृहस्थीमै छ आफ्नो घरमै माइलो छोरी चाहिँ मधु छेत्री मधु छेत्री चाहिँ अब यो सङ्गीत क्षेत्रतिर लागेर लामो समयदेखि यतै छन् उनको यात्रा यही हो नानु जस्तो मामु हजुर चाहिँ सँगै बस्नु भएको छ नि मामुले गीत गाउँदाखेरि आफूलाई चाहिँ मनपर्छ है पर्दैन मामुको गीत मनपर्छ दोहोरी सुन्नुहुन्छ मामुको मात्र आफूले चाहिँ गाउनु भएको छ गाउनुहुन्छ कि हुन्न हजुरले कस्तो गीतहरू बढी सुन्नुहुन्छ खै गीत त्यति सुन्दैन क्या हो टाइमै हुँदैन बिचरा अनलाइन क्लासमै बिजी हुन्छ यो अनि त्यस पछाडि होमवर्क हुन्छ अनि त्यसै बिजी भइहाल्छ यो उनको पढाइ चाहिँ अलिकति राम्रो छ त्यस्तो धेरै राम्रो पनि होइन तर जे होस् ठिकै छ पढाइ चाहिँ अहिलेसम्म चाहिँ राम्रै छ नानीले अहिले चाहिँ पढाइलाई निरन्तरता दिँदै गर्दाखेरि भोलि पर्सि म जस्तै कलाकार बन्छु भन्ने त सोच्नु भएको छैन के भन्ने हो ठुलो भएपछि अब त ठुलो भइसक्यो अब एक दुई वर्षपछि त अब केही लक्ष्य होला नि त यो पढ्छु म यो बन्छु भन्ने केही त्यस्तो लक्ष्य लिएको छैन के भन्छु भन्छ नानीले त्यस्तो केही भन्दैन अब एससी दिए पछाडि कलेज जोइन गरे पछाडि चाहिँ उसको सोच भनेको अलि राम्रो गरेर आइएस गरेर नभए राम्रो कोर्स लिएर पढेर बाहिर जाने भन्ने कुरा चाहिँ छ भनेको उनको पढाइ अनुसार चाहिँ उनी नेपालमा भन्दा नि बाहिर गएर पढ्ने चाहिँ प्लानमा छ बाहिर जान्छु भन्छ पठाउनुहुन्छ नानी अब हेरौँ त्यो समय कस्तो हुन्छ उसको उज्जवल भविष्यको लागि त
पठाउनु परिहाल्यो नि, उसको इच्छा चाहना नै सबैभन्दा ठुलो कुरा हाम्रो लागि. तपाईँको लागि त अब दुई मुटुमध्ये एक मुटु त नानी नै होला जस्तो. दुइटै मुटु त्यही हो. एक मुटु त आफूसँग होइन, धड्किने नै यही हो नि त फेरि. नानीले दुःख दिन्छ कि दिन्न अहिले? दुःख त यसले सानोमा पनि दिएन, अहिले पनि दिँदैन. कहिलेकाहीँ चाहिँ डिमान्ड हाई हुन्छ यसको. त्यति हो, छैन त्यस्तो दुःख चाहिँ दिँदैन. कस्तो कुराहरूमा चाहिँ बढी डिमान्ड गर्छ उसलाई? उसलाई त्यस्तो चाहिँदैन. समटाइम्स बाहिर लगेर चाहिँ खानेकुराहरू चाहिँ खुवाइदिनुपर्छ रेस्टुरेन्टतिर, उसलाई मन लागेको कुराहरू. त्यस्तो अरू केही हुँदैन. जब म बिजी हुन्छु नि त्यति बेला हुन्छ उसलाई. जस्तै आज भोलि गीत रिलिजिङ टाइममा म अलिक बिजी छु नि, उसलाई कता कता त्यो खान मन लागिरहेको छ. अब त्यही भएर यो स्याटरडे लिएर जाने भन्ने प्लान छ उसलाई चाहिँ. त्यति बढी कुन ठाउँमा सपिङ जानुहुन्छ नानी? हामी सपिङै गर्दैन, मैले ल्याइदिएको लाउने उसले. त्यस्तो डिमान्ड नै हुँदैन खानेकुरामा. भाटभटेनतिर गएर खानुहुन्छ क्या? होइन, यसको फेभरेट लाभा क्याफे हो. लाभामा गएर खानुहुन्छ? के खानुहुन्छ लाभामा? सिजलर, मिल्क सेक, यसको फेभरेट चाहिँ त्यही हो. भनेपछि अलिकति खर्चिलो पनि गर्छिन् बेला बेला? होइन, धेरै पछाडि यो कति भनेपछि त लकडाउन, बुवा बिरामी भए पछाडि मैले एक त फ्यामिलीहरूलाई बाहिरै लग्नै पाएको छैन. बुवा बिरामी भए पछाडि, पछि लकडाउन भयो, यो गाउँ गइहालेँ बुवासँग. अहिले फेरि त्यही छ सात महिनामा एकचोटि, तिन चार महिनामा एकचोटि चाहिँ बाहिर लिएर जान्छु. त्यही नानीको मनमा पनि कहिलेकाहीँ एउटा चेतनाका ऊहरू चाहिँ, बिउहरू उब्जिसकेको छ. अझ यसरी भनौँ, नानी अब ठुली भइसकिन् होइन, हिजोको त्यो उमेर र आजको उमेरको हिसाबले पनि अब उनी बुझ्ने भइसकिन् जस्तो लाग्छ. हर कुरामा, पढाइमा पनि, सबै कुरामा. अब चाहिँ मामु यो अनुसार त यो तरिकाले जानुपर्छ, जिन्दगी यसरी चलाउनुपर्छ भनेर सिकाउँछन्? होइन, त्यस्तो चाहिँ गर्दैन. तर हरेक कुराहरू उसले मेरो गाइड गरिरहेको हुन्छ. जस्तै इन्टरभ्यूहरू हेरिरहेको हुन्छ उसले, होइन, गीतहरू हेरिरहेको हुन्छ. जस्तै अहिलेको गीतहरूमा चाहिँ यो भएन है मामु, यो पार्ट भएन, यो पार्ट भएन भन्ने कुराहरू चाहिँ सजेस्ट गरिरहेको हुन्छ. जिन्दगी त अब अझै उसलाई के थाहा छ र जिन्दगी के हो भन्ने कुरा त, होइन, अझ बल्ल त टिनेजरमा टेकिरहेको छ अहिले, बल्ल 15 रनिङ छ. अब टिनेजर बल्ल कटे पछाडि अनि बल्ल जिन्दगी के हो भन्ने कुरा त अझै कहाँ थाहा पाएको छ त उसले बिचरा. केही कुराहरूको त अब आफूलाई महसुस त गर्ने भयो नि होइन, हिजोको अभावहरू अब बल्ल बुझ्न थाल्यो होला. होइन, बुझ्छ तर मनमै राख्छ उसले. धेरै त्यो खुलस्त, एकदम धेरै हामी जस्तो बोलिहाल्दैन, होइन बुवा. फ्यामिलीमा चाहिँ एकदम धेरै शान्त चाहिँ यो एउटा हो. घरको चाहिँ जेठी नातिनी चाहिँ ऊ हो फेरि, बुवाको पक्षबाट चाहिँ नातिनी चाहिँ जेठी ऊ हो. त्यही भएर सबैभन्दा ऊ अलिक एकदम अर्कै टाइपको छ, शान्त छ, जे छ मनमा राख्छ. उसले धेरै बोल्ने, धेरै अब यो अलिकति हुन्छ नि छोरी मान्छे भएपछि नक्कल गर्नुपर्छ यो त्यो, अँ, उसलाई त्यति कुराहरू इन्ट्रेस्टै छैन, धेरै बोल्दैन, लिमिट बोल्छ बस. त्यति जुन रूपमा तपाईँले सिकाउनु भएको छ त्यो अनुसारको शिक्षा लिन्छन् होला? मैले उसलाई दिनै पर्दैन त्यस्तो कुराहरू चाहिँ. बेला बेलामा चाहिँ तिमीले यो गर है भनेर सम्झाउनु पर्छ, तर त्यस्तो एकदमै धेरै त्योलाई त्यही कुरालाई इन्करेज चाहिँ गरिरहनु पर्दैन. अलिकति फ्यामिलीसँग डराउन पनि डराउँछ. सबैभन्दा चाहिँ बढी चाहिँ बुवा र मामाले भनेको मान्छ यसले चाहिँ. रेस्पेक्ट पनि बुवालाई र मामालाई बढी गर्छ यसले. हजुरबालाई त बुबा नै भन्छ होला है नानीले? बुवा नै भन्छ. बुवा जस्तो लाग्छ, माया गरेको, सँगै राखेको पनि होला हजुरलाई त धेरै समय. कति वर्ष बस्नुभयो मामा घर? खै, तिन चार वर्ष गाउँमै बस्नुभयो? उहीँ पढ्नु भएको हो पहिला? घरी काठमाडौँ, घरी गाउँ, घरी काठमाडौँ, फेरि घरी गाउँ. त्यही निरन्तर यहीँ पढ? अहिले त थुप्रै भइसक्यो नि, यो 3 क्लासबाट रेगुलर कन्टिन्यू पढ्न थालेको यतै छ. अब म बुवासँग केही कुरा सोध्छु ल. अब यो अलिकति इम्पोर्टेन्ट पनि भएको हुनाले दर्शकहरूले पनि एकदमै चाखो लिएर यो इन्टरभ्यू आश पनि गर्नुभएको. मधुले त छोरी नै नभइकन छोरी छ भनेर पनि कमेन्ट आउँछ कि, होइन? आउँछ धेरै जसो. त्यो त आज अनिल त अब आमा भन्दा छोरी ठुलो भइसकेछ भनेर छक पर्ला फेरि. छोरी त फेरि बडीगार्ड जस्तो क्या, ज्याङ्गो छ, दिदी बहिनी जस्तो देखिन्छ प्राय. साँच्चैकै आज त सबै चकित पर्नु भयो होला. 15 वर्षमै जन्मिनु भएको क्या नानी? 16 होला मैले गरेको. म 10 पढ्दाखेरि बिहे भयो, त्यस पछाडि नानी जन्मिहाल्यो, स्ट्रगल स्टार्ट भयो. जो सबै ठिकै छ अहिले चाहिँ. मैले बुवालाई सोध्न खोजेको कुरा जस्तो, छोरी मध्येको माइली छोरी भन्नुभयो होइन, कतिवटा सन्तान हो? मेरो छोरी त 5 छन्. सबै छोरी हो? 5 छोरी अनि 3 छोरा. धेरै परिवार हो. मम्मी दुईवटा हुनुहुन्छ नि, मैले खुलस्त गरेको छु नि त पहिले यो कुरा त पहिलाको इन्टरभ्यूमा. ठुलो मम्मीबाट पनि 4, मम्मीबाट पनि 4. म कान्छीको जेठी छोरी,
अब सबै सङ्गलमा जोड्दा चाहिँ म माइली हुन्छु, नत्र कान्छीको चाहिँ जेठी छोरी ठुलो मम्मीबाट पनि दिदी हुनुहुन्छ। कतिको मिल्नुहुन्छ तपाईँको ठुलो मम्मी अनि तपाईँको मम्मी? हामीले त अहिलेसम्म मैले छोरी पाइसकेँ इभेन झगडा परेर चाहिँ मम्मीहरूको देखाएको छैन। बरु हामी भाइ बहिनी चाहिँ लड्छौँ कहिले काहीँ सानो सानो कुरामा होइन, चित्त दुखाउँछौँ, तर मम्मीहरू लडाइँ गरेर चाहिँ अहिलेसम्म देखाएको छैन मैले चाहिँ। उताको मम्मीको छोरीसँग तपाईँ यताको तपाईँ चाहिँ लड्नु सानो हुँदाखेरि क्या, पहिला अब त्यो सानो तिनो कुरामा कहिले काहीँ हुन्छ नि त बच्चा हुँदाखेरि। अहिले त अब सबैको आफ्नो आफ्नो जिन्दगी आफ्नो आफ्नो ठाउँमा छन्, वर्षमा एकचोटि छ महिनामा एकचोटि भेट हुन्छ, कहाँ झगडा गर्ने त कामै कुरै हुँदैन। किन विवाह गर्नुभयो दुइटा? परिस्थितिले त्यस्तै पाऱ्यो। त्यस्तो अब के थियो भने, अब धेरै हुन खोजेको मेरो पहिलो म्यारिज जुन थियो विवाहित, उहाँ चाहिँ एक्सपायर हुनुभयो। त्यसपछि मैले अर्को बिहा बुवा मम्मीले भनेअनुसार नै गर्नु पऱ्यो, र मैले पहिलोको जुन परिवार बितेको थियो त्यो परिवारबाट चाहिँ म एकदम धेरै उथेँ। मेरो प्रेमी थिएँ, मेरो मम्मी बुवाहरू उताको पनि धेरै मान्नुहुन्थ्यो। त्यसो भएको हुनाले मैले फेरि त्यही परिवारबाट भनौँ पछिल्लो चाहिँ पहिलाकोवालाको बहिनीलाई पनि त्यो नाता नछोड्ने नतोड्ने सम्बन्धले विचारले मैले चाहिँ फेरि बिहा गरेँ। सानी आमाको रूपमा तपाईँको मम्मी हुनुभयो, पहिलाको मम्मी हुनु न त? न पहिलेको फर्स्ट मम्मी चाहिँ बुवाको एकदमै मन पराएर बिहा गर्नुभयो, त्यो लभ परेर। उहाँ एक्सपायर हुनुभयो, डेथ हुनुभयो, प्रेग्नेन्सी टाइममै डेथ हुनुभयो। ठुलो मम्मी, सबैभन्दा ठुलो मम्मी चाहिँ। अनि सेकेन्ड अहिलेको ठुलो मम्मी चाहिँ बाजे बजेले फेरि मागेर बिहे गर्नुभयो। तपाईँको मम्मीसँग चाहिँ तपाईँको उहाँको ससुरालीको सम्बन्ध नटुट चाहिँ सम्बन्ध नटुटोस्, एउटा राम्रो परिवारको छोरी त्यसरी बितेपछि मैले त्यसलाई कन्टिन्यू दिनुपर्छ भनेर, अनि यता मामा घरबाट पनि त्यही सपोर्ट भएर अनि सल्लाहले सबैजनाले अनि त्यसरी गर्नुभयो कि, त्यो एउटा बाध्यता थियो। त्यो अब अलिकति प्रेममा दोस्रो मम्मीसँग त्यति प्रेम हुन सकेन कि, या पारिवारिक मम्मीसँग प्रेम नभइदिएको भए त चारवटा सन्तान हुँदै हुँदैनन्, सँगै बस्दै बस्दैनन्, हामी सबै बोर्डिङ पढ्यौँ 10 क्लाससम्म। तिनवटा मम्मी हो तपाईँको? तिनवटा मम्मी, मम्मी पहिलाको मम्मी एक्सपायर नभएको भए हुँदैन थियो होला सायद, अब लेखान तभन्दा ठुलो केही पनि छैन होइन, त्यही पनि अब यस्तो कुराहरू बुवालाई अलिकति नगरिदिउँ। ओके होइन, ठिक छ बुवा, मैले केही कुरा सोध्न खोजेको, जस्तो अहिले सबै छोरीहरूको विवाह भइसक्यो होला लगभग हजुरको त है? एउटा छोरी बाँकी छ, चारवटा ऊ अहिले रसियामा छ स्टेन्ट भिसा भिसामा, अरू चारवटा छोरीको विवाह भएको छ। अब मधुले नै अहिले उपचार गरिरहेको हो तपाईँलाई? मधुले नै छोरा जस्तो लाग्छ होला तपाईँलाई? एकदम, मलाई त्यो हुन त मसँग छोरा जेठो छोरा सँगै आएको थियो पहिला बिमारीमा, बिचमा अहिले सन्चो भएपछि उसलाई घरतिरको हेरचाहमा पठाएँ, र अपरझट माग्छु उसले म पुनः मेरो हर्ट फेलियर जुन हो त्यो चाहिँ एकदम सिरियस अवस्थामा पुगेको बेला छोरीले नै सम्पूर्ण कुरो यहाँ चाहिँ डक्टरदेखि लिएर नेता सबैसँग मान्यजनहरूसँग गर्नुपर्ने सल्लाह सबै लिएर मेरो उपचारमा एकदम छोरीको पारिवारिक अवस्था पनि त्यस्तै भइदियो, उनको घर बिग्रियो, त्यसले चाहिँ आफूहरू कतिको विक्षिप्त भयो? एकदम मन दुखेको छ, अब चित्त दुखी भएको छ, के गर्ने अब देव संयोग, म भन्नु भन्ने कि कसरी भन्ने, अब त्यो सम्बन्ध विच्छेद हुनुपर्ने स्थिति आयो अहिले, त्यस्तो अरू त केही थिएन, तर कता छन् उनी इन्डिया गएको मान्छे अहिलेसम्म अब बेखबर छन् हजुर। त्यसो भएर अब उनले जे छन् त्यो नातिनी उसैलाई नै सन्तान सबै कुरो सोचेर यहाँ आफ्ना चाहिँ दुःख सुखका सबै दिनहरू बिताइरहेका छन्। खुसी हुनुहुन्छ छोरी कलाकारितामा लाग्दा? त्यो एकदम ठिक छ, अरू ठुलो कुनै प्रगति गर्न अरू सकिएन, अरू क्षेत्रमा छोरीहरूलाई त्यस्तो प्राविधिक विषयहरू कुनै दिन सकिएन। एउटा गाउँघर हामी सुदूरपश्चिममा पिछडिएको ठाउँमा जन्मभएका मान्छे त्यस्तो राम्रो शिक्षा हासिल गर्न सकेनौँ, तर पनि उनले चाहिँ जे जति शिक्षा हासिल गरेर यहाँ आएर कला क्षेत्रमा लागिन्, हामी एक किसिमले भन्ने हो मेरो परिवार मात्र होइन एउटा सुदूरपश्चिमको समेत इज्जत सम्मान र सबै कुरोलाई अगाडि बढाएका छन्, यसमा चाहिँ म खुसी छु। हुन त बुवा अस्वस्थ हुनुहुन्छ, यो कुराहरू मैले सोध्न नहुने, तै पनि बुवा अलिकति विक्षिप्त मैले अहिलेसम्म देखाएको छैन नि बुवा रोएको, यो फर्स्ट टाइम हो मैले यसरी, त्यही भएर मैले फ्यामिलीको खासै त्यति धेरै इन्टरभ्यू
मा इन्ट्रेस्ट नदिनुको रिजन चाहिँ बुवाको पनि आफ्नै कथा हुन्छ, मान्छेले हेर्दा बाहिर राम्रो देख्ने होइन, सङ्घर्ष एउटा सबैको पाटो जिन्दगीको पाटोमा सङ्घर्ष हुन्छ, सबैले एकचोटि दुःख पाएको हुन्छ, त्यो कुराहरूले गर्दा चाहिँ अब त्यही बुवालाई एकदम धेरै हर्ट हुन्छ भनेर नै मैले खासै ल्याउन नखोजेको आज तपाईँको प्रश्नले मेरो बुवा रुनुभयो। जस्तो बुवाले जुन रूपमा अघि भन्नुभयो नि एक खालको छोरीको जीवन भनेको सङ्घर्षले बित्ने हो, तर छोरीको जीवन जब घरबार बिग्रिसकेपछिको पीडा अलिकति बेग्लै हुन्छ भन्ने कुरा बुवाको त्यो आशय थियो, त्यो बुबामा कतिको निराशामा परिणत हुन्थ्यो, छोरी यस्तो भयो अब के गर्छस् भन्ने तरिकाले व्यक्त हुनुहुन्थ्यो कि होइन हिम्मत नहार? होइन, पहिला पहिला त अब बुवाले के भन्नुहुन्थ्यो भने छोरीको जात हो, एकचोटि आँगन पोलेर दिइसके पछाडि त्यही घर खानुपर्छ, नातिनी भइसक्यो होइन, भोलि समाजले पनि नराम्रो दृष्टिकोणले हेर्छ, तिमी त्यसरी काठमाडौँमा नबस, दोहोरी साँझमा गीत गाएर, खासै दोहोरी साँझ भनेको फिल्ड राम्रो पनि होइन भनेर सम्झाउनुहुन्थ्यो। पछि मैले बुवालाई यही कुरामा पनि बुवासँग कतिचोटि म झगडा पनि गरेको छु, बुवा छोरीको नि हल्का बोला बोल हुन्थ्यो, डिस्कस पर्थ्यो, अनि म मन दुखाउँथेँ, तपाईँहरूको घरमै आउँदिनँ तपाईँहरूलाई यस्तो लाग्छ भने भन्थेँ, अब त्यति बेला त्यो रुटपन हुन्थ्यो किनभने मलाई सङ्घर्ष गर्नु थियो जिन्दगी। अनि बुवालाई चाहिँ मैले के सोचेको थिएँ भने एक दिन म सफल भएर मेरो बुवा मम्मीको मन जित्नु छ मलाई होइन, साथमै छोरीको मन जित्नु छ भनेर म लागि परेँ, मलाई सपोर्ट पनि गर्नुभयो, पछि बिस्तारै बिस्तारै सपोर्ट पनि गर्नुभयो, आज सफल भएँ, त्यही हो ठुलो कुरा चाहिँ। मैले तपाईँलाई सोध्न खोजेको जस्तो बुवा जब एक्कासी हटको प्रब्लममा रहनु भयो नि होइन, बुवालाई अब सम्भवतः तपाईँले टाइममा हस्पिटल नलगाएको भए त बचाउन गाह्रै थियो, त्यो हिसाबले मैले सोध्न खोजेको आफू कतिको विक्षिप्त भयो त्यो समय? म त्यो टाइमिङमा त सायद मलाई होसै त्यति धेरै होस पनि छैन होला, त्यो तिन महिना बुवालाई पछाडिको सिरियस केसमा चाहिँ हामीले 97 दिन हस्पिटलमा राखेँ, त्यो 97 दिनमा मेरो आँखा नरसाएका कुनै दिन थिएनन्, मोबाइल कहाँ थियो, फेसबुक कहाँ थियो होइन, त्यो स्ट्याटस बेला बेलामा बुवाको लागि चाहिँ लेख्थेँ मैले, तपाईँहरूले पनि देख्नु भएको थियो होला, तर यति मात्रै थियो कि त्यो कानमा चाहिँ त्यो बुवाको बेड नम्बर 17 भन्ने कुरा चाहिँ कानमा गुन्जिन्थ्यो कि, निदाउँदाखेरि पनि निन्द्रा पर्दैन थियो, भोक प्यास त्यति बेलाको जाडो माघ फागुनको महिनाको 7 त्यो कानमा गुन्जे पछाडि चाहिँ यस्तो तर्सिन्थेँ कि ल अब के भन्ने होला डक्टरले, किनभने एकदम सिरियस केस थियो नि त, हामीले त नटोजोक 17 दिन राखेको नि त भेन्टिलेटरमा, त भेन्टिलेटरको बिरामी त 74 आवरमा निकाल्नुपर्ने बिरामीलाई 17 दिन राख्दाखेरि चाहिँ बुवाले लेखेका तिनी कागज म बाँच्दैन भन्ने टाइपको होइन, अनि भेट्न जाँदा यो हातहरू खुट्टाहरू बाँधेको मुखभरि पाइप, त्यो देख्दाखेरि चाहिँ मैले जिन्दगीमा पहिलोचोटि नेपाली मुभी हेर्या हो कि या मेरो जिन्दगीमा रियल भइरहेको छ यो कुराहरू भन्ने कुरा चाहिँ मैले त्यति बेला भोगेँ क्या। अब बुवाले अहिले भन्नुहुन्छ किन तिमीले मेरो तस्विर खिच्दैनौ, त्यो हिम्मत कसलाई हुन्छ, मुखभरि 3-4 पाइप छ, यहाँबाट पाइप छ, यहाँबाट पाइप छ, अनि मान्छे बाँच्ने मर्ने कुनै ठेगान छैन, डक्टरले आयो त्यही कुराहरू गरिरहेको हुन्छ जहिले कन्सल्टमा, अनि यस्तो हुन्थेँ कि मैले यतिसम्म भुलिसकेको थिएँ कि मेरो एउटा घरमा छोरी छ, मैले छोरीलाई पनि टेक केयर गर्नुपर्छ, नो मलाई त्यति बेलाको सिचुएसनमा मेरो बुवालाई बचाउनु छ, कोही हुनुहुन्थेन, मम्मी र म मात्रै थिएँ, त्यो 97 दिन गङ्गालाल हस्पिटलको ग्राउन्डमा भोक पानी सब कुरा सहेर रोएर हामीले बचाएर लिएर आयौँ, सबै कुरा भगवान् डक्टर अनि मैले स्ट्याटस राखेपछि दर्शक श्रोताको माया होइन सबै कुराले सफल भयो, त्यही खुसी लाग्छ अहिले, मैले जिन्दगीको मेरो सबैभन्दा ठुलो लडाइँ नै यही थियो र यो लडाइँ मैले जितेँ, मेरो बुवा आज जीवित हुनुहुन्छ, पैसा भन्ने कुरा भोलि कमाउँला ऋण तिरौँला होइन, त्यति बेलाको सिचुएसन हाम्रो बुवाको चाहिँ बायोभल फेर्नुपर्ने हो एजको अनुसारले गर्दा, घरिघरि ओपन हार्ट सर्जरी भइराख्दैन भनेर डक्टरले चाहिँ बायोभल राख्ने भन्नुभएको थियो, अब हामीसँग तत्कालै पैसा, अब ऋण माग्यो भने त गाउँबाट त पठाउन त अब पठाउँथे होला नि, तर हामीले चाहिँ होइन यसरी भन्दा पनि अब आफूसँग क्यास नभएपछि मान्छेले वचन पनि लाउँछ होस् न त, हामीले लास्टमा अल्मुनियम बल्ब राखेको छ, अल्मुनियमको बल्ब भनेको जस्ट 10-15 इयर्स मात्रै हुन्छ त्यसको म्याच चाहिँ, अब जे होस् अहिलेसम्मलाई चाहिँ बुवा ठिक हुनुहुन्छ, खुट्टाको नसा पनि यहाँबाट काटेर यहाँ राखेको छ 3 बिहान, अनि अलरेडी चिरेको छ एउटा मुटुमा, बायो बल्ब हाल्ने भनेको अल्मुनियम बल्ब राखेको छ, अहिले बुवालाई सँगै यसरी laligurash.com लिएर आउँदा जस खुसी लागेको छ। त्यो त तपाईँको खुसीको भाव पनि भयो, जीवनमा एक कुरा त तपाईँले गुमाउनु भयो नि अगाडि नै होइन, जुन चिज तपाईँको जीवनमा अब फर्काउँछु भन्दा नि मिल्दैन, त्यही बिचमा बुबाको यो अवस्था चोटमाथि चोट चोटमाथि चोट हुँदो रहेछ भन्ने चाहिँ लाग्छ कि लाग्छ?
होइन यस्तो त्यो गुमाएर नै मलाई के फिल भयो भने मेरो छोरीले त बुवा गुमायो सानैबाट होइन तर मेरो परिवार मेरो परिवारमा चाहिँ मेरो बुवालाई चाहिँ कसैले पनि नगुमाओस् मैले हर प्रयत्न गर्नुपर्छ किनभने ठाउँमा त म छु नि त काठमाडौँमा सबैजना सुदूरपश्चिमबाट आएर बुवालाई केयर गर्ने कुरा पनि हुँदैन अनि त्यस पछाडि मेरो चाहना के हो भने भोलि मेरो छोरी बिहे गर्ने बेलामा मेरो बुवा जीवित हुनु पऱ्यो मेरो सिद्धान्त नै त्यही हो भोलि मेरो छोरीलाई आँगन पोलेर दिने बेला मैले मेरो बुवाको आँगनबाट दिने हो किनकि मेरो घर छैन केही छैन म त जानी त त्यहीँ हो नि त मेरो छोरीको त्यति बेला चाहिँ मेरो बुवा नै रहनु भएन भने त परिवार पनि विक्षिप्त हुन्छ म विक्षिप्त हुन्छु मेरो छोरी विक्षिप्त हुन्छ भन्ने कुरा लाग्यो त्यस पछाडि चाहिँ बुवाको लडाइँले गर्दा चाहिँ आज मलाई जिन्दगीमा छुटेका कुराहरू चाहिँ छुटेँ भनेर पछुतो लाग्दैन त्यही ठुलो कुरा हो मैले भने नि बुवा आज मसँग जीवित हुनुहुन्छ सबैजनाको अगाडि हाँसी खुसी हिँड्नु भएको छ डक्टरले पनि होप नगरेको कुरा हो ओपन हार्ट सर्जरी सक्सेस हुन्छ भनेर किनभने बुवाको शरीरमा अक्सिजन मात्रा पनि एकदमै धेरै कम भइसकेको थियो डक्टरले नै हरेस खाएर 97 दिन हस्पिटलमा राख्नु परेको केस जो आज सकुशल हुनुहुन्छ त्यही सबैभन्दा लडाइँ नै मेरो त्यही थियो जिन्दगीको त्यो पार गरेँ त्यही ठुलो कुरा आज बुवा उसिन्छ मसँगै मेरो छोरी मसँगै छन् आमा सकुशल हुनुहुन्छ मेरो परिवार सबैजना आज हाँसी खुसी छौँ त्यही लडाइँ मेरो विजय भयो म त्यो लडाइँमा यो लडाइँ जित्नुभयो जीवनको हरेक लडाइँहरूमा तपाईँ लड्दै उठ्दै हिँड्नु भएको छ होइन आफूलाई नारीको संज्ञा दिनुहुन्छ कि पुरुषको संज्ञा दिनुहुन्छ होइन म नारी नै हो नि म जन्मिँदा एउटा छोरीको जन्म लिएर यहाँ पुरुषवादी समाज त हो नि त पुरुषवादी समाज हो तर यो समाजमा नारीले पनि त केही गर्न सक्छिन् भन्ने उदाहरण त मैले मात्र होइन धेरै मान्छेले दिएका छन् होइन जस्तै कि हरेक पाटोमा छ नि त नारी मान्छे पनि त माथि उच्च ठाउँमा पुगेको राजनीतिदेखि लिएर खेलकुददेखि लिएर हरेक कुरामा पनि त नारीहरू अब्बल देखिन्छन् म मात्रै एउटा उदाहरण होइन मैले त अझै केही गर्न सकेको छैन जिन्दगीमा जस आफ्नो परिवारको लागि केही गर्न सकूँ भन्ने चाहिँ मेरो ठुलो चाहना हो म नारी नै हो म एउटा आमा हो त्यही हो मैले भन्ने भनेको मलाई चाहिँ म पुरुष हो भनेर चिनाउनु चाहिँ चाहना किनभने नारीले पनि गर्न सक्छ चाह्यो भने छोरीका हर कुराहरू तपाईँको जीवनमा परिणत भएको छ मैले बुवालाई सोध्न खोजेको जस्तो आज शिक्षाको रूपबाट होस् या यात्राको रूपबाट होस् उनी काहीँ न काहीँ ठक्कर खाँदै अगाडि बढ्दै गर्दाखेरि यसरी आफूले जन्माएको छोरीको यो अवस्था या उनी एक्लिएको जीवनहरूलाई चाहिँ कसरी निहाल्नुहुन्छ हुन त मैले मेरा आठै सन्तानहरूलाई शिक्षा दीक्षा दिने कुरोमा मैले एउटै बोर्डिङ स्कुलमा 10 क्लाससम्म सबै अध्ययन गराएँ त्यसपछि सबै छोराछोरीहरूलाई कैलाली बहुमुखी क्याम्पसमा 11-12 ब्याचलरसम्म ती एउटै स्कुलबाट मेरा छोरा छोरीहरूले उच्च शिक्षाको अध्ययन गर्न पाए र म अहिले यसरी सम्झिँदा अन्त म सामाजिक क्षेत्रमा छु त्यस भएको हुनाले म बढी आफ्नो घरतर्फ आफ्नो व्यक्तिगत भन्दा पनि सामाजिक क्षेत्रका कुराहरूको बढी मलाई उभिरहेको छ र अहिले पनि जस मैले मेरा छोराछोरीहरू जुन छन् एउटा छोरी रसियामा छ अरू सबै आफ्नो आफ्नो उसमा माइलो छोरी चाहिँ अब यो सङ्गीत यो कला क्षेत्रमा पुगेको छ नेपालको एउटा राष्ट्रिय कलाकारको रूपमा परिचित छन् त्यसो हुनाले अब छोराहरू पनि आफ्नो अहिले पढाइको अध्ययनमै छन् अहिले त्यसो हुनाले म यसरी सोच्दा त ठिक छु मेरा विगतका दिनहरू जुन अलि कठिनपूर्ण भए सायद मेरो मम्मी र बुवाहरू पनि एक एक सालको फरकमा 2036 सालमा जतिखेर म चाहिँ भर्खर एउटा आफ्नो पेसामा लागेको थिएँ जुन थिएँ त्यति बेला मम्मी र बुवाहरू एक एक सालको फरकमा बित्नुभयो र त्यसो मेरा बिहार भयो त्यो छोराछोरीहरू यी सबैलाई सन्तानहरूलाई रेखदेख र पठन पाठनदेखि लिएर गर्ने कुरोदेखि आफ्नो जीविकोपार्जन गर्ने कुरामा समेत म व्यस्त रहेँ र तथापि मैले समाजसेवाको छोडिनँ मैले अझ पनि मेरा बाँकी दिनहरू मेरा छोराछोरीहरूको भविष्य अब मलाई लाग्छ सबैले आफै बनाउन सक्छन् आफ्नो भविष्यलाई उज्जवल भविष्यतर्फ अब जान सक्छन् भन्ने मलाई लागेको छ र मेरो आफ्नो बाँकी जीवन मैले पनि अहिले पनि म समाजसेवामै छु र अहिले पनि जाँदा गाउँतिर उता जाँदाखेरि मेरो क्षेत्रमा म
मेरो साथीहरू जिल्ला स्तरका सबै साथीहरू मेरो बाटो भेट्छन् र मलाई जहिले पनि जुनसुकै काम पर्दा जिल्लाभरमा यसो समाज समारोहमा उपस्थित हुने एकदम आग्रह नै गर्छन्। यो त तपाईँको एउटा राम्रो काम पनि रहेछ, राम्रो यात्रा होइन भनौँ न, एउटा सामाजिक काम गर्ने व्यक्तिको जहिले पनि दैवले पनि साथ दिन्छ भन्छन् क्यारे, सायद तपाईँलाई भगवान्ले त्यो कारण फर्काइदियो, अझै केही गर्नुपर्छ, अझै त यही ठाउँमा बस भनेर पनि होला भगवान्को त्यो एउटा आशीर्वाद तपाईँमा रह्यो। अब छोरीको विवाह होस् भन्ने लाग्छ कि लाग्दैन? नातिनी पनि ठुलो भइहालिन्, हुर्काउन बढाउन पर्ने परिस्थितिहरूबाट अलिकति टुङ्गियो, त्यो चाहिँ लाग्छ कि? होइन, अब मैले दोस्रोपल्ट यस्तो सोच्ने कुरो चाहिँ हुँदैन। छोरीले आफ्नो भविष्यको लागि अब आफै निर्णय लिन सक्छन्। मैले कराई गरेर गर वा नगर यता भन्ने कुरोलाई होइन, अब मैले त बरु नातिनीहरू चाहिँ यिनलाई पढाउने लेख्नेदेखि लिएर अरू कुरोमा सहयोग गर्ने हो। यो कुरोमा चाहिँ उहाँको निर्णय नै आफ्नो सर्वोपरि हुनेछ, मेरो छोरीको निर्णय। छोरीको निर्णय तपाईँहरूले मान्नुहुन्छ? नमान्छु। छोरीकै निर्णयमा विवाह भएको? पहिला हाम्रो घर परिवार सबै कुरो, छोरीको पनि हाम्रो पनि पारिवारिक दुवै पक्षको सरसल्लाहबाट एउटा राम्रो तरिकाले परम्परागत हाम्रो अनुसार विधिअनुसार मग्नी भएर नै परम्परा अन्तर्गतमा गत हामीले बिहा गराएका हौँ। पहिलाको विवाह चाहिँ सल्लाहमै भएको थियो? एकदम सल्लाहमा, हाम्रो दुवै पक्षको दुलहापट्टि यतापट्टि सबै सल्लाह र दुलहा दुई छोरा छोरी र उहाँको पनि सबै कुरो मनसा बुझेर गरेका थियौँ। तर यस्तो बिचमा यो पर्ने कुरो चाहिँ संयोगले कसरी पऱ्यो भन्ने कुरो, कसरी बिछोड भयो, अब यो अलिकति एकदम दुर्भाग्यको कुरो छ। र बाँकी अब छोरीले आफ्नो भविष्यको कुरो उनले आफै निर्धारण गर्छन्। बाबाले के भन्दै गर्दाखेरि कहीँ कतै आफूले गरेका गतिविधिहरू, आफू लागेको बाटोहरू आफ्नै तरिकाले गइरहँदा होइन म अब छोरी नै पाल्छु, जुन जिन्दगी मेरो लागि नै उचित भएन, किन अब फेरि अर्को जिन्दगीको रोजाइ गर्ने भन्ने हुन्छ कि? त्यो चाहिँ लाग्छ, किनभने अब फेरि हाम्रो नेपाली समाजमा एउटा डिभोर्स भइसकेर छोरी पाएर बसेको मान्छेलाई अपनाउने दृष्टिकोण, हेर्ने दृष्टिकोण पनि अलिक फरक छ होइन। म चाहन्छु मेरो जिन्दगीमा चाहिँ अबका दिनहरू कम्प्रोमाइजमा नबितुन्, किनभने मैले धेरै अझ केही गर्नु छ मेरो छोरीको भविष्यको लागि। अब अहिले मैले बिहे गरेँ भने भोलि उनको शिक्षामा, स्वास्थ्यमा, हरेक कुरामा मैले कम्प्रोमाइज गर्नुपर्ने हुन्छ, अरूसँग मागेर दिनु पर्ला मैले भोलि होइन। अनि उसको फ्यामिली पनि राम्रो परेन भने या दिन्छ या दिँदैन, फेरि त्यो पनि घर छोडेर फेरि मैले बाहिर गएर कमाएर फेरि छोरीलाई गर्नु, यो सबै सम्भव पनि छैन। अब हेरौँ, भविष्य समय र भाग्यको खेल हो। म त समय र भाग्यभन्दा ठुलो केही पनि लाग्दैन जस्तो लाग्छ, किनभने मैले स्वयं भोगेका छु त्यस्ता दिनहरू। त्यही भएर सबै समय र भाग्यलाई छोडिदिन्छु, तर अहिलेको टार्गेट चाहिँ मेरो छोरीको उज्जवल भविष्य बनाउने, फ्यामिलीलाई स्वस्थ राख्ने, अझ स्पेसल्ली मेरो बुवालाई मैले स्वस्थ राख्नु छ, मेरो टार्गेटै त्यही हो। अरू त पछि जिन्दगीमा होला नहोला, त्यो मेरो जिन्दगीमा अब कोही मान्छे आउनुपर्छ भन्ने रहर चाहिँ होइन, तर कहिलेकाहीँ चाहिँ फिल चाहिँ हुन्छ। जस्तै समाजमा यो घर छोडेर अर्को घरमा बस्न जाँदाखेरि चाहिँ श्रीमान कहाँ छ भन्ने शब्दले पोल्छ होइन, विदेश छ भनौँ भने कहिले आउँछ भन्ने खोजी हुन्छ, छैन भनौँ भने ए बुढाले छोडेको यस्तोलाई त दिन्न भन्ने एउटा दृष्टिकोण छ समाजमा। त्यो कुराले चाहिँ कहिले कता कता मन पोल्छ। अरू त सबै कुरा चाहिँ मैले बुवालाई हरेक कुरा सल्लाह गरेर हुन्छु, बुवा मैले आज एउटा गीत रेकर्डिङ गरेँ या म रेकर्ड गर्न जाँदैछु, मलाई आशीर्वाद दिन्छु, म बुवालाई जति बेला पनि हरेक कुराहरू सेयर गरेर हुन्छु, मेरो आज यहाँ कार्यक्रम पऱ्यो बुवा, इभन म इन्टरभ्यू दिन जाँदा पनि बुवा आज मेरो यहाँ इन्टरभ्यू छ भनेर म भनेर जान्छु। मेरो बुवाको आशीर्वाद सबैभन्दा ठुलो कुरा, म आमाभन्दा पनि अझ बुवासँग नजिक छु, बरु मम्मीको डर लाग्छ मलाई, मलाई केही चाहियो भने या मलाई केही गर्नु छ भने मैले सबैभन्दा अगाडि बुवालाई सोध्छु र बुवालाई माग्छु। बुवालाई त दुःख त अब सानोमा मलाई थाहा भएन कति दिएँ होइन, ठुलोमा दुःख चाहिँ यही एउटा कुरा हो, सबैले सल्लाह गरेर अन्माएको घर खान सकेन मैले होइन, किनभने त्यहाँ परिस्थिति पनि थिएन त्यस्तो घर खानलाई। बुवालाई पनि थाहा छ, कुटपिट हुन्थ्यो, नानी थियो सानो, बच्चाको भविष्य हेरेर घर छोड्नु पऱ्यो मैले होइन, त्यो एउटा कुरा चाहिँ मैले गर्न सकिनँ मेरो बुवा आमाको अगाडि। त्यो कुराले चाहिँ म जहिले पनि मलाई रिग्रेट फिल हुन्छ,
किनभने एउटा बढेको छोरी अर्काको घर दिइसकेपछि खाओस् भन्ने बुवा आमाको पनि त अलिकति इज्जतमा फलानाको छोरीले घर छोडी यसरी बसिरहेछ काठमाडौँमा भन्ने सुन्नुपर्छ होला उहाँहरूले होइन समाजमा. त्यो कुराले चाहिँ मलाई कता कता मैले गरेको जिन्दगीको सबैभन्दा ठुलो गल्ती चाहिँ यो हो. दोस्रो गल्ती चाहिँ सङ्गीत क्षेत्र रोजेर पनि कतै कतै गल्ती गरेँ कि जस्तो फिल हुन्छ, किनभने हरेकचोटि लडेँ, हरेकचोटि लडाइयो पनि यो फिल्डमा होइन. यो फिल्डमा चाहिँ कस्तो हुँदो रहेछ भने यो फिल्ड मात्रै होइन हरेक फिल्डमा चाहिँ एउटा जीवनसाथी भएर गरेको काम र जीवनसाथी बिना गरेको कामलाई एकल महिला त हो नि हामीले जे गरे पनि हुन्छ भन्ने टाइपको एउटा पावर चलाउने हाम्रो समाज होइन. त्यो कुराहरूले चाहिँ कता कता मन पोल्छ मलाई. त्यति हो, अरू त मैले खै खासै बुवा मम्मीलाई त्यस्तो दुःख नै दिए जस्तो चाहिँ लाग्दैन. कहिलेकाहीँ मलाई केही कुराले पुग्दैन भने चाहिँ बुवालाई चाहिँ मलाई यस्तो कुरा पुगेन है बुवा भनेर दुःख चाहिँ दिन्छु. यति हो, जस्तै मलाई अपर्झट पैसाहरू चाहियो भने मलाई पुगेन भने चाहिँ बुवालाई ऋण ऋण खोजेर भए पनि मलाई दिनु पछि म दिन्छु भनेर चाहिँ गाउँबाट यताउता समूहबाट झिकेर भए पनि माग्न चाहिँ त्यसरी माग्छु. त्यति चाहिँ दुःख दिन्छु, त्यही हो, अरू त दिएको छैन मैले दुःख. त्यही एउटा बुवाले दिएको घर खान सकिएन, त्यही हो दुःख भनेको. अब त्यो कुरालाई धेरै पीडामा पनि नलिनुहोस्, अब सकिसकेको कुरा त हो होइन, तर याद आउँछ बुबा सँगै हुनुहुन्छ आफूले जन्म दिएको जसको जो चाहिँ छोरी छ उसले जीवित बाबालाई पनि बाबा भन्न पाएको छैन होइन, त्यो परिस्थितिहरूले चाहिँ अलिकति पीडा हुनसक्छ जस्तो लाग्छ. हामी बुवा म नानी पनि गएको थिएँ होइन बुवा खोज्न त्यहाँ उहाँको घरमा आजभन्दा 3 वर्ष अगाडि दसैँमा हो. हामी खोज्न गएको थिएँ, खासै इन्ट्रेस्ट देखाउनु भएन उहाँहरूले. अनि त्यस पछाडि नानीले पनि हाम्रो वास्ता नै नभएको मान्छेलाई खोज्नु हुँदैन मामु भने आँखाभरि आँसु बनायो. बच्चाको मन मैले बुझाइरहेको छु, कति ठाउँमा म चुके पनि होला, नानीलाई टाइम दिन पनि पाइँदैन किनभने म आफ्नो करियरलाई लिएर हिँडेन भने मैले मेरो छोरीलाई के गरेर पाल्ने होइन. मेरो अरू रोजगार छैन, म धेरै पढे लेखेको पनि छैन, म एकदमै धेरै सम्पत्तिवालाको छोरी पनि होइन. बुवाले आफ्नो व्यक्तित्व भनिसक्नु भएको छ होइन, त्यही भएर मैले यो फिल्डलाई चाहिँ अँगालेको. हिजो नानी सानो हुँदा पनि मैले काखमा च्यापेर लिएर आउँदादेखि अँगालेको एउटा फिल्डलाई अब त्यही फिल्डबाट मलाई पुग्छ भनेर आजसम्म हिँडेँ होइन. अब पुगी पनि रहेछ, अब भरपूर त केही पुग्थ्यो तर पुगाउनु पर्छ. मैले आजसम्म मेरो छोरीलाई राम्रो शिक्षा दिएँ यही फिल्डबाट, यही फिल्डमा काम गरेर. त्यही भएर नानीलाई राम्रोसँग धेरै टाइम दिन चाहिँ पाउँदिनँ, तर धेरै टाइम नदिए पनि कमै टाइम दिए पनि मैले एउटा राम्रो संस्कार दिएको छु, म एउटा राम्रो आमा हुँ भन्ने चाहिँ लाग्छ मेरो छोरीको नजरमा. चाहिँ ठिक छ, त्यो बाबाले त तपाईँलाई सपोर्ट भएन मम्मी बिहे गर्नु भन्ने खालको केही त्यस्ता खालको शब्दहरू निकाल्छन्, किनभने मैले अघि भने जस्तै अब त नानी बुझ्ने भइसक्यो होइन. पहिला चाहिँ निकाल्थ्यो, अब यसरी हुन्न मामु कहिलेसम्म एक्लै बस्ने हामी होइन. अब हजुर म ऊ होस्टेल बस्थ्यो नि त पहिला त, अनि हजुर एक्लै उसिन्छ, बिरामी उसिन्छ, हजुर धेरै टेन्सन लिसिन्छ, गर्दा हुन्छ हजुरलाई कोही राम्रो लाग्छ भनेर जस्तो कुरा गर्थ्यो पहिला चाहिँ. अब अहिले चाहिँ कस्तो फिल हुन्छ भने सबै परिवारसँगै बुवाप्रतिको जिम्मेवारी, फ्यामिलीप्रतिको जिम्मेवारी अझ धेरै सिरियस बनाइदियो मलाई जिन्दगीले होइन. मैले त्योभन्दा पनि मैले अहिले धेरै कामहरू गर्न बाँकी छ, जस्तै बुवाको स्वास्थ्य एकदमै ठिक हुनु पऱ्यो पहिला जस्तो. अब छोरीको पढाइ निरन्तरता छ होइन, त्यही भएर म अहिले यतातिर फ्यामिलीतिर बढी जोड छु. बुवालाई उपचार गर्नका लागि कसरी व्यवस्थापन गर्नुभयो, कति जति ऋण लाग्यो तपाईँलाई? ऋण त यति उति भन्ने नै छैन, तर जोस जग्गा चाहिँ ब्याङ्कमा धरोटी राखेर रा, ऋण निकालेर 5 महिना हामीले हस्पिटलमा राख्यौँ बुवालाई होइन. त्यही हो ऋण छ, अब ऋण भनेर पनि मिडियामा भनेर पनि होइन, फेरि भोलि माग्ने आइडिया हो मधु छेत्रीको भन्न नि बेर लाउन, मैले माग्ने तरिकाले भन्या पनि होइन. अब तपाईँले भनिसक्नुभयो, अब ऋण त त्यही 12-15 त लाग्यो बुवालाई यो 5 महिनाभित्रमा सबै कुराहरू गर्दाखेरि चाहिँ. मेडिसिनहरू धेरै महँगो महँगो मेडिसिनहरू चलायो भेन्टिलेटरमा हाल्दाखेरि, अनि यताउता गर्दा त्यही हो. अरू 12-15 लाख चाहिँ तपाईँहरूले तिर्न बाँकी छ? तिर्न बाँकी भन्दा पनि जग्गा चाहिँ ब्याङ्कमा राख्नु भएको छ बुवाहरूले, त्यही हो. निकाल्नका लागि 12-15 लाख चाहिँ तपाईँले पेमेन्ट, अब ब्याज तिरिरहनु भएको छ, के अरे मन्थली ब्याज तिर्नु भएको छ. अब हेर्दै जाऊँ न, तिरिहेला नि बुवा फर्किनु भयो हाम्रो लागि, भाइहरू छन् अहिले पढ्दैछन् सानै छन् होइन, भोलि ठुलो भयो भने तिर्ला नि. के भयो हुनुहुन्छ? दाई हुनुहुन्न, 3 भाइ मात्रै हो, 2 मम्मीबाट 3 भाइ हो, अनि 3 भाइ अब सानै छन्, बिहे भएको छैन. ठुलो मम्मीबाटको एउटा भाइले चाहिँ आफै मन पराएर बिहे गराएर भगाएर घरमा ल्याएर राखेको छ, अब बिहे गर्ने बुवालाई ठिक भएपछि भनेर. अब यो मङ्सिरमा बिहे गर्ने हो, अझै 2 भाइ पढ्दैछन्, अब हेरौँ उनीहरूले तिरिहाल्छ नि, भाइहरू छन् भोलि, त्यही ठुलो कुरा. सम्पत्ति
कमाएर तिर्न सकिन्छ, बाबा आमा कमाएर किन्न सकिन्न भन्ने एउटा उदाहरणै हो। एकदमै उदाहरण, पैसाले मान्छेको जिन्दगी किनिदो पनि रहेछ, चिनिदो पनि रहेछ। पैसा भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट चाहिँ रहेछ क्या। पैसा चाहिँ हिजो बुवा बिरामी हुँदाखेरि को त्यो क्षणमा चाहिँ थाहा भयो कि पैसा पनि भ्यालुएबल चिज रहेछ लाइफमा भन्ने कुरा चाहिँ त्यो चाहिँ थाहा भयो। कस्तो गहन विषयहरू, गहन विचारहरू छ तपाईँमा? तपाईँले जुन विचारहरूलाई अलिकति सार्थकतामा लाने हो भने कहीँ कतै आलोचना त आइहाल्छ, जिन्दगी हो होइन, आलोचना नभएको जिन्दगी के जिन्दगी भन्छन् क्या अरे, कमेन्टहरूले पनि तपाईँ रुनुहुन्छ? मलाई मात्रै कमेन्टमा गाली गऱ्यो भने म कहिले पनि रुन्न, किनभने त्यो मेरो प्रगति हो। रिस गर्ने मान्छे जसको पनि हुन्छन्, राजाको पनि हुन्छन् होइन, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति, जसलाई पनि, सबै मान्छेले एउटै मान्छेलाई रुचाउँदैन नि त। 3 करोड जनताले मधु छेत्री मात्रै रुचाउँदैन नि त होइन। कतिपयलाई म मन नपर्न पनि सक्छ, तर मलाई गाली गर्ने कुरा हो होइन। तर अस्ति भर्खरै तपाईँको एउटा प्रोग्राममा मर अलिफ खान गएर दिएको इन्टरभ्यूमा चाहिँ मेरो छोरीलाई उठाएर गाली गरेको छ। त्यो कुरा चाहिँ मैले तपाईँलाई फोन गरेर पनि भनेको थिएँ, भाइ मलाई गाली गरेको भए म सहन्छु, किनभने यो क्षेत्र मैले अँगालेको क्षेत्र हो नि त, मेरो परिवारले अँगालेको होइन होइन। यतिसम्म मूर्ख छन् कि के संस्कारमा हुर्किन्छन् होला, तर त्यहाँ मेरो छोरीलाई गाली गरेको छ, मैले स्क्रिनसट पनि राखेको छु त्यो कुरा। त्यस्तो कमेन्टहरू चाहिँ तपाईँहरूले पनि फालिदिनु होला, किनभने मेरो छोरीले हेर्दाखेरि मेरो छोरीलाई पनि हर्ट हुन्छ। अहिले सबैको हात हातमा मोबाइल हुन्छ होइन, त्यही भएर मेरो छोरीलाई मैले अँगालेको पेसाले मेरो छोरीको जिन्दगीमा ह्याम्पर नपरोस्, म जहिले पनि जोगिने बाटो यही हो। त्यही भएर म पहिला पनि मिडियामा म नआउन चाहेको कुरा चाहिँ, मेरो छोरीलाई खासै मिडियातिर मन पर्दैन, यहाँले देखिसक्नुभयो अघि पनि होइन। मेरो फ्यामिली पनि एकदम साधारण फ्यामिली हो, म साधारण फ्यामिलीमा हुर्किएको छोरी। त्यही भएर त्यस्तो कमेन्टहरू पनि तपाईँहरूले फ्यालिदिनु होला होइन, फिल्टर गरेर भए पनि। मलाई आएको गाली म डाइजेस्ट गर्न सक्छु, किनकि यो मेरो पेसा हो, मैले सहनु पर्छ। तपाईँसँगको कुरा किन छोराछोरीसँग जोड्ने त, दर्शकहरूले पनि त सोच्नुपर्ने कुरा हो। त्यही त मलाई पनि अचम्म लाग्छ, मेरो छोरीले, मेरो बुवाले, मेरो भाइ, दिदी बहिनीले कसैको केही बिगारिदिएको छ जस्तो लाग्दैन। मैले अँगालेको पेसा हो, मलाई गाली गर्नु होला चित्त बुझ्दैन भने होइन। तर मैले पनि त कसैको केही खाइदिएको छैन, कसैलाई लुटेर ढाँटेर म आफ्नो दुःख गरेर खाएको मान्छे चित्त बुझ्दैन भने नहेर्ने हो नि त। तर त्यस्तो गाली गरेर त्यो एउटा हुन्छ नि, कति अपशब्द लाएर गाली गरेका हुन्छ होइन, उहाँहरूको बुद्धि त्यति हुन्छ, दिमाग त्यति हुन्छ, गरौँ। तर मेरो छोरीलाई प्लिज, मेरो फ्यामिलीलाई चाहिँ कसैले पनि गाली नगर्नु, म सहन सक्दिनँ यही हो। अब म अलिकति साङ्गीतिक तपाईँको यात्रातर्फ लाग्छु। तपाईँको जीवन बदलिएको सोचे चाहिँ जिन्दगी, त्यसपछि निरन्तरता, जिन्दगी के रहेछ र होला होइन, चाहे चाहिँ जिन्दगी नहुने, पहिला चाहे चाहिँ जिन्दगी नहुने थोरै गाइदिनुहोस् अहिलेको 30 गीत। ओके, करण नेउपानेजीको लय शब्दमा अनि विक्रम परियार मैले गाएको छु, बिपिन आचार्य दाईको एरेन्ज रहेको छ, लोमस अनि हाम्रो बबिन सिंह ठकुरी अनि रुबिना र रबिना बहिनीले नृत्य गरेको भिडियो, प्रकाश भट्ट दाईले डाइरेक्सन गरेको, राजेश घिमिरे दाई क्यामेरामेन दाई, सम्पूर्णलाई सम्झिँदै यतिखेर हाई मेरो जिन्दगी गाउन चाहन्छु। यो मधु छेत्री अफिसियल युट्युब च्यानलबाट आएको छ यो गीत। सिमसिमे पानी चोली रुझाउने को औला रखै यो मन बुझाउने, सिमसिमे पानी चोली रुझाउने को औला रखै यो मन बुझाउने, हाय मेरो जिन्दगी चाहे झै जिन्दगी नहुने, को होला पिर पर्दा नरुने, चाहे झै जिन्दगी नहुने, को होला पिर पर्दा नरुने, को होला पिर पर्दा नरुने। फरक प्याटर्नको सोचे झै जिन्दगी पश्चात तपाईँको आएको नयाँ हजुर, चाहे झै जिन्दगी नहुने यो गीतले पनि अहिले ट्रेनिङको एउटा हुन्छ नि रेकर्ड कायम गरिराखेको छ होइन। गीतमा तपाईँले सोचे जति भ्युर्स चाहिँ तत्काल गएको छैन जस्तो लाग्छ, तर ट्रेनिङ चाहिँ अझै पनि छ होइन युट्युब ट्रेन्डिङ 30 छ। यस्तो हो, मेरो अफिसियल युट्युब च्यानल त्यति धेरै एक्टिभ पनि थिएन, मैले लाइभ दोहोरीहरू केही लाइभ दोहोरीहरू राखेको थिएँ, अलिफ खानसँग गाएका, विशाल रायमाझीसँग गाएका गीतहरू। त्यस पछाडि अलिकति एक्टिभ भएको हो त्यो च्यानल, अनि पछि बुवा बिरामी भएपछि, सिरियस भएपछि म त्यति धेरै एभाइलेबल भइनँ युट्युबतिर। त्यो नयाँ युट्युब भएर पनि होला सायद, भ्युर्सहरू नगएको या अब मबाट पनि केही कमी कमजोरी भयो होला,
तर भ्युजलाई भन्दा पनि दर्शक श्रोताको रेस्पोन्स राम्रो पाइराखेको छु मैले त्यो गीतबाट, होइन राम्रो छ गीत भन्ने टाइपको रेस्पोन्सहरू पाइराखेको छु, त्यही खुसी लाग्छ। नराम्रो कमेन्ट चाहिँ एउटा दुईवटा चाहिँ आएको थियो, पोवर खेम सेन्चुरीले गर्दा हिट भएको थिएँ, योपालि त तिम्रो गीत पनि त्यही दुर्गेश थापाको गीतको टाइटल छ नि त्यो नामलाई लिएर यस्तो भयो भन्नुभएको थियो, अनि मैले त्यो रेस्पोन्सै दिइनँ किनभने सबैको आफ्नो आफ्नो हेर्ने दृष्टिकोण हुन्छ, सबैलाई मेरो मैले गाएको गीत मन पर्नुपर्छ भन्ने पनि छैन, सबैको आफ्नो आफ्नो एनालाइसिस गर्ने अधिकार छ, त्यही हो। अब अन्तिममा बुवा, तपाईँ अस्वस्थ हुनुहुन्छ, सबभन्दा पहिले त शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। छोरीले दिएको त्यो माया, त्यो सद्भाव, मैले अघि पनि भनिहालेँ तपाईँको दुईवटा छोरा, तिनवटा छोरा मध्येको एउटा छोरा थपेर चारवटा छोरा भयो मधु सहित, हुन त मधुले म छोरा हुँ भनेर छोराको रूप भनेर त संज्ञा दिनु भएन, दिन चाहनु भएन, तैपनि कतिपय अवतार, अब छोरा नै सर्वश्रेष्ठ भन्ने यो समाजमा छोरीले पनि छोराको भूमिका खेल्न सक्छ है भन्ने चाहिँ उदाहरण दिएको छ, के भन्नुहुन्छ मधुलाई यहीँ आफ्नै अगाडि भएको छोरीलाई? धन्यवाद बाबुलाई, मेरो स्वास्थ्य लाभको कामना गर्ने सम्पूर्ण क्षेत्रका महानुभावहरू सबैलाई म आभार व्यक्त गर्न चाहन्छु, जसका आशीर्वादहरूले र डक्टरहरूका एउटा मेहनतले म जीवित भएँ, मैले यसमा पहिले पनि धन्यवाद दिएँ। र अहिले यसरी गर्दा छोरा र छोरीको कुरोले हुँदा, मैले विगतदेखि छोरा र छोरी एउटै सन्तान हुन्, कुनै फरक होइन भन्ने मान्यता लिएँ, त्यस उसले मैले अघि पनि भनेको थिएँ, मैले एउटै स्कुलमा बोर्डिङमा पढाउँदा छोरा र छोरी पनि त्यहाँ 10 क्लासमा एउटै स्कुलमा पढाएँ भने, पछि पढाउँदा पनि मैले सबैलाई एउटै स्कुलमा पढाएँ, छोरा र छोरीको कुनै राखिनँ। र अहिले पनि मलाई लाग्छ के भने, हाम्रो परम्परा अनुसारले छोरी विवाह गरी गएको घरमा आफ्नो खाना लाउन सबै कुरो पुग्छ भने, सम्पन्न छ भने उनले आश गर्दैन, यदि त्यस्तो पर्दैन भने फेरि बुवासँग भएको सम्पत्तिमा नै उनले आश गर्ने हो र त्यसमा भाग लाग्ने सबै कुरो हुने, म छोरा र छोरीको कुनै अंश अलग छोड्न भनेर ठान्न चाहँदैन। त्यसो भएको हुनाले छोरा र छोरी एउटै सन्तान हुन्। हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँहरूलाई पनि आएर मेरो पारिवारिक कुरो र मेरो एउटा पारिवारिक विचारहरूलाई यहाँहरूले उजागर गरिदिनु भयो, यसमा राखिदिनु भयो, र मेरो छोरीका कुराहरू पनि उहाँका एउटा साङ्गीतिक क्षेत्रका कुरा पनि यहाँले ल्याइदिनु भयो, यहाँहरू सबैलाई म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद। र अब हामीले बिचमा छोरीलाई किन पनि निकाल्यौँ भने, कतिपय पारिवारिक कुरा आउँछ बच्चाको अगाडि, त्यस्ता कुराहरू उचित पनि हुन्न भनेर हामीले थोरै मात्र नानीलाई राख्यौँ, र त्यो दर्शकहरूले पनि बुझ्नुभयो होला, त्यही भएर नानी खोइ भनेर कतिपय अन्तर्वार्ता पछि सोध्नुभयो भने त्यो चाहिँ बुझिदिनु होला। हामीले कतिपय सिचुएसन अनुसारका प्रश्नहरू हुनसक्छ, त्यो प्रश्न बच्चाको मनस्थितिमा चाहिँ प्रवेश नहोस् भन्ने पनि सोध्छु, र सायद त्यो अन्तर्वार्ताको त्यो पछिको भाग पनि नानीलाई नदेखाइदिनु होला, म तपाईँलाई अनुरोध गर्छु, के भन्नुहुन्छ? एकदमै नानी त्यति धेरै इन्ट्रेस्ट पनि छैन मिडिया क्षेत्रमा, होइन, फेरि अब पास्टहरू खोतालिन्छ, हरेक प्रश्नले उसलाई बिझाउन सक्छ, हामीले त्यसलाई सजिलै लिन सक्छौँ, किनकि म मेरो भोगाई हो, होइन, मेरो भोगाई उसको देखाइ त्यो कुरालाई फिल गरेर उसलाई हर्ट नहोस् भनेर पनि मैले खासै त्यति धेरै मिडियामा ल्याउँदिनँ। धेरैजनाले खोजिरहनु भएको थियो तर छोरीलाई, मैले छोरीलाई ल्याउन चाहेन, अहिले पनि तपाईँले कति रिक्वेस्ट गरेर मात्रै आएको हो। धेरै धेरै धन्यवाद लालीगुराँस.com लाई, प्यारो भाइ कमल सरगम भाइलाई पनि, मलाई यति धेरै साथ सपोर्टको लागि, यो साथ सपोर्ट अझै पनि अपेक्षा गर्छु भाइ मैले, होइन, यो क्षेत्रमा म एक्लै हापिएको मान्छे हो, म हिजो पनि एक्लै हिँडेको थिएँ यात्रा सहयात्रामा, आज पनि कोही छैन, आज पनि म एक्लै छु, म राम्रो मान्छेको साथ खोजिराखेको छु यो फिल्डमा, मतलब त्यो होइन कि जीवनसाथीको होइन, मेरो भाइ बहिनीहरू मलाई सपोर्ट गर्ने मान्छेहरूको साथ खोजिराखेको छु, जस्तै कमल भाइलाई पनि धेरै धेरै धन्यवाद, मेरो बुवाको दुईवटा कुरा, मेरो बुवाको स्वास्थ्य स्थिति, होइन, मधुले फेक आँसु देखाइ बुवाको नाममा भन्ने मान्छेहरूलाई पनि आज बुवा आफै बोल्नु भएको छ, हामीले बुवाको घाउ देखाएर तपाईँहरूलाई अझै कमजोर बनाउन चाहन्नौँ, म हामी देखाउन पनि चाहन्नौँ त्यो कुराहरू, बुवा आफै बोलिसक्नु भएको छ, बुवा धेरै बोल्न पनि मिल्दैन हर्टको अपरेसनले गर्दा। लालीगुराँस.com सम्पूर्ण युनिटलाई धेरै धेरै धन्यवाद भन्दै, मेरो हाई मेरो जिन्दगी कस्तो लाग्छ मधु छेत्री अफिसियल युट्युब च्यानलमा गएर एकचोटि प्लिज हेरिदिनु होला, जस्ताको त्यस्तै कमेन्टमा भनिदिनु होला, धन्यवाद।